लास्ट फ्यु मन्थ्सहरुबाट मैले एउटा कुरा डिपली डिकोड गर्दै थिएँ। त्यो थियो वर्ल्डको टप अचिभर्स, हाइली परफर्मर्सहरुले कसरी काम गर्छन्, हाउ देयर ब्रेन एक्चुअली फंक्शन्स। यो सबै कुराहरु हिस्ट्रीको फर्स्ट बिलियनियर जन डी रकफेलर देखि लिएर टेक इन्डस्ट्रीमा रिभोल्युसन ल्याउने स्टिभ जब्स हुँदै ह्युमन हिस्ट्रीकै फर्स्ट ट्रिलियनियर एलन मस्क सम्मको उनीहरुको ब्रेन कसरी फंक्सन गरिरहेको हुन्छ, उनीहरुको डेली रुटिन कस्तो हुन्छ भनेर डीप रिसर्च गर्दै थिए। यानी कि तीनवटा डिफरेन्ट एरा, तीनवटा डिफरेन्ट इन्डस्ट्री, तीनवटा डिफरेन्ट पर्सनालिटी, तर उनीहरुको डिकोडिङ गर्दा एउटा फ्यासिनेटिङ कुरा के पाए भन्दाखेरि एउटा कोर बेस कुरा इट वाज सिमिलर। यानी कि उनीहरुको सक्सेस र हाई अचिभमेन्टको बिहाइन्डमा मेन रिजन उनीहरुले चुज गरेको इन्डस्ट्री, उनीहरुको टाइम जोन, उनीहरुको लक भन्दा पनि बियोन्ड केही अरु थियो र यो तीनवटै मान्छेहरुले त्यसलाई अग्री गरेको पोइन्ट थियो। यानी कि यो भेरी एउटा मोटिभेशनल पर्सपेक्टिभ नभएर एउटा प्र्याक्टिकल टिप्स र तिनीहरुको ब्रेन डिकोडिङ जुन यो तीनवटा मान्छेमै रिसर्च गर्दा मैले सिमिलर भेटाएँ त्यसको बारेमा कुरा गर्छौं। यानी कि यो भिडियो 20 वटा सेल्फ हेल्प बुक्स, बायोग्राफिज र पोडकास्टहरु जुन ब्रेन डिकोडिङ रिलेटेड, प्रोडक्टिभिटी रिलेटेड, परफर्मेन्स रिलेटेड छन् यो भिडियोमा मैले डिकोड गरेको छु र यो भिडियोलाई मेनली तीनवटा सिक्वेन्समा डिभाइड गरेको छ। फर्स्ट सिक्वेन्स आखिरी हाई अचिभर्सहरुले कसरी सोच्छन्, हाउ देयर ब्रेन इज एक्चुअली सेफ, त्यसलाई आइडेन्टिफाई गर्न दुईवटा प्याटर्नले एक्सप्लेन गर्छ र त्यसपछिको क्याटेगोरीमा एक्चुअली उनीहरुको जुन ब्रेन सेप भएको छ त्यो सेप गर्नलाई चाहिँ के कुराले सबभन्दा बढी इम्पोर्टेन्स दिइरहेको छ भने त्यो पोइन्टलाई आइडेन्टिफाई गरेको छ प्याटर्न 3 र 4 ले। सो लेट्स स्टार्ट दिस भिडियो। इयर 1890s, त्यो समयको वर्ल्डमा एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि ट्रान्सपोर्टेसनको लागि मेनली युज गरिने साधन भनेको एनिमल नै थियो। एनिमल क्यारेजहरु, हर्स क्यारेजहरु र मान्छेको डिमान्ड के थियो भनेपछि फास्टर हर्स, फास्टर क्यारेज बनाउनेमा सबैको दिमाग थियो र यो नै वर्ल्डको एउटा अलरेडी फिक्स प्याटर्न थियो। यानी कि यसको बियोन्डमा गएर मान्छेले सोचेकै थिएन र यही समयमा एन्ट्री हुन्छ हेनरी फोर्डको। हेनरी फोर्डले मार्केट रिसर्च गर्दा थाहा पाउँछन् मार्केटको डिमान्ड भनेको फास्टर हर्स थियो र यही नै मान्छेहरुको सोचाइमा थियो। तर हेनरी फोर्ड जसले यो अलरेडी एक्जिस्टेड प्याटर्नमा क्वेशन गरे, उनले यसको अन्डरनीथमा गएर सोचे यानी कि एक्चुअली मान्छेले घोडा मात्रै चाहेको हो त कि यो सेक्टरमा के रिभोल्युसन चाहन्छ त भन्ने कुरा डिकोड गरे र यही प्याटर्नले नै हेनरी फोर्डलाई डिफरेन्टली थिंक गर्न र एक्ट गर्न फोर्स गर्यो। यानी कि उनले मान्छेहरुको कुनै पनि नीडलाई बियोन्डमा गएर हेर्न थाले र एभ्री इनोभेसन र रिभोल्युसनमा हेर्यो भने यो प्याटर्न रिपिट भइरहेको हुन्छ। यानी कि एभ्री इनोभेटर र हाई परफर्मर्सहरुले अलरेडी एक्जिस्टेड प्याटर्न र अलरेडी फिक्स कुरालाई क्वेशन गरे र त्यसको बियोन्डमा गएर त्यसलाई रिबिल्ड गरे। नासाले आफ्नै स्पेस शटल प्रोग्राममा रियुजेबल रकेटहरु ट्राई गरेको थियो र त्यसको रिजल्टमा नासाले के कन्क्लुजन निकाल्यो भन्दा रियुजेबल रकेटहरु हाइली इम्पोसिबल छ र यो इन्डस्ट्रीको कस्टिङ एकदमै बढी छ भनेर एउटा ट्यागलाइन दिएर त्यो इन्डस्ट्रीको एक्सेप्टेड कन्क्लुजन नै निकालेको थियो। तर 2015 डिसेम्बरमा एलन मस्कले यही इम्पोसिबल कन्क्लुजनलाई आफ्नो स्टार्टिङ लाइन बनाए र डिसेम्बर 2015 मा स्पेसएक्सले पहिलोचोटि फाल्कन 9 बुस्टरलाई अर्बिटल ल्यान्ड पछि सक्सेसफुली ल्यान्ड गराए। त्यो बेलाको स्पेस हिस्ट्रियन जन लक्सटनले भनेको थिए यो नै सबैभन्दा पहिलो फर्स्ट स्टेप थियो। तर रियल टेस्ट रिफर्बिसमेन्ट कस्ट नै यही हो र त्यही एक्ज्याक्ट समस्या जसले गर्दा रियुजेबल रकेटलाई पहिले नै मारिसकेको थियो र स्पेसएक्सले त्यसको सल्भ गर्यो। यानी कि आज फाल्कन 9 बुस्टर ल्यान्डिङमा 97% चान्स हुन्छ सक्सेस हुनुको र एउटा बुस्टरलाई 6 चोटिसम्म फ्लाइ गरिसकेपछि रियुजेबिलिटी कस्ट एट द एन्डमा हेर्नु पर्दा कस्ट पर लन्च 70% सम्म घट्न जान्छ र यही हो रियल प्याटर्न। जहाँ एक्सेप्टेड रुल्सले यो त पोसिबलै छैन भन्छ, त्यहीबाट स्टार्टिङ लाइन उनीहरुको बनिरहेको हुन्छ। अब माइन्डलाई रिडेफिनेसन क्रिएट गर्नेतर्फ लग्दै गर्दाखेरि बीचमा आउने सबैभन्दा प्रब्लमेटिक कुरा भनेको that is signal versus noise. Think like this, everybody gets 24 hours. तर रियल डिफरेन्स भनेको कसले कति आवर्स काम गर्यो भन्दा पनि त्यो कति आवर्स प्रोडक्टिभ रूपमा गयो त भन्ने कुराले डिफाइन गरिरहेको हुन्छ। स्टिभ जब्स नो भन्नको लागि एकदमै फेमस थिए। यानी कि उनको क्यालेन्डरमा हन्ड्रेड्स अफ प्रायोरिटीले फिल्ड हुँदैन थियो। उनको बिलिफ थियो फोकस भनेको 100 वटा राम्रो आइडियालाई पनि इग्नोर गर्नु र एक्चुअलमा एउटा आइडियामा मात्र काम गर्नु भन्थे। यानी कि एज अ नर्मल मान्छे हामीले आजको दिनमा मैले यो 20 वटा टास्क सकाउनु पर्छ भनेर भन्दै गर्दा हाई परफर्मर्सहरुको प्याटर्न भने एउटा दिनमा गर्नुपर्ने जस्ट 3 वटा कुरा मात्र के हो भन्ने कुरामा ध्यान जान्छ। यानी कि दे जस्ट डु नट गिभ देयर अटेन्सन एनर्जी टु एभ्रीथिङ। यानी कि रियल डिफरेन्स हेरौँ, एज अ नर्मल पर्सनको वर्किङ प्याटर्न भनेको 90% नोइज हुन्छ र 10% मात्र सिग्नल। यानी कि तपाईँ बिहान उठ्नु भयो, मोबाइलहरु चलाउनु भयो, हेर्दा हेर्दै रिल्समा पुग्नु भयो, हेर्दा हेर्दै इमेल चेक गर्नु भयो,
त्यसपछि बिचमा फेरि केही अरू काम आइदियो भने सधैँ तपाईँको अटेन्सन उता जान्छ र यसरी हेर्दाखेरि दिनमा तपाईँले धेरै कामहरू गर्नुहुन्छ तर एक्चुअलमा एट द एन्ड अफ द डे कतिपय इम्पोर्टेन्ट कामहरू गर्न अझै पनि लिस्टमै हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि एउटा सिग्नलको प्याटर्न नभएर, यानि कि हामीले एक्चुअलमा जुन कुराले डेली लाइफमा म्याटर गर्छ नि त्यो 2-3वटा कुराहरू मात्र हुन्छ। अब यसको रियल रिजन भनेको तपाईँले हरेक मेसेजलाई, हरेक इमेललाई, हरेक कुरालाई इक्वल प्रायोरिटी दिनुभयो। सो इभेन्चुअली इफ यु ट्राइङ टु डु एभ्रिथिङ इज इक्वल टु डुइङ नथिङ। यसरी एक दिनमा एज अ नर्मल पर्फर्मर्सले 24वटा कुरामा ध्यान दिन्छ र 24वटामा काम गर्छ र इभेन्चुअली उसको रिजल्ट एभरेज नै आउँछ। र हाइली पर्फर्मर्सहरूको यही पर्फर्मेन्स हेर्दाखेरि एक्ज्याक्ट अपोजिट हुन्छ, यानि कि उनीहरूले डेली रूपमा गर्नुपर्ने कुराहरूलाई अलरेडी एउटा प्याटर्नमा राख्छन्। जस्तै इमेल हेर्ने एउटा फिक्स टाइम हुन्छ, मिटिङ गर्ने एउटा फिक्स टाइम हुन्छ र डेली रूपमा आज कम्प्लिट गर्नुपर्ने नै 2वटा आइडिया अथवा 3वटा आइडिया भनेर अलरेडी फिक्स हुन्छ र सबभन्दा बढी टाइम उनीहरूले त्यस प्रोजेक्टलाई दिन्छन्। यानि कि 90% उनीहरूको डेली टाइम जुन कुराले एक्चुअलमा म्याटर गर्छ, डिफेन्ड गर्छ त्यसमा गइरहेको हुन्छ। त्यसलाई हामीले भन्छ 90% सिग्नल र 10% नोइज। र इभेन्चुअली प्याटर्न सेकेन्ड इज अबाउट सिग्नल भर्सेस नोइज। एप्पल कम्पनी ब्याङ्क्रप्ट हुन 90 डेज मात्र बाँकी थियो। स्टिभ जब्स त्यही कम्पनीमा फर्किन्छन् जहाँ उनलाई 12 वर्ष अगाडि निकालिएको थियो र उनी फर्केर हेर्दाखेरि एउटा यस्तो कुरा फाइन्ड आउट गरे जुन हाम्रो डेली लाइफमा पनि इम्प्लिमेन्ट भइरहेको हुन्छ। यानि कि त्यो समयमा एप्पलले 350वटा भन्दा धेरै प्रोडक्टहरूमा काम गरिरहेको थियो र यो समयमा जब स्टिभ जब्स ब्याक भए उनले कुनै पनि नयाँ प्रोडक्ट ल्याएनन्। यानि कि उनले एउटा मिटिङ गर्छन्, त्यो मिटिङमा उनले एउटा बोर्डमा एउटा चार्ट बनाउँछन् र हरेक बक्समा एउटा मात्र प्रोडक्ट राख्छन्। यसरी उनले 350 प्रोडक्टलाई घटाएर 10वटा प्रोडक्टमा ल्याए र डेप्थमा एक्चुअली केले म्याटर गर्छ त भन्ने कुरालाई फोकस गरे। तर उनको यो डिसिजनलाई सबैले क्रिटिसाइज गर्दै थिए, तर उनको डिसिजन मेकिङ फर्म्याट भनेको डेप्थ ओभर भोल्युम थियो। यानि कि उनले एउटा कुरा डिक्लेयर गरेको थियो, यदि कुनै पनि कम्पनीले 350वटा प्रोडक्टमा एकैचोटि काम गरिरहेको छ भने अब त्यो कम्पनीलाई कुन हिसाबले हेर्ने, त्यो कम्पनीको आइडेन्टिटी के होला, सो त्यसलाई कट डाउन गरेर 10वटा प्रोडक्टमा काम गर्न एकदमै इम्पोर्टेन्ट छ। यसको रिजल्टमा $1 अर्ब भन्दा बढी घाटामा रहेको एप्पल कम्पनीलाई सन् 1998 मा $30 करोड 9 लाख को नाफामा पुर्याउँछन्। अब लेट्स गो ब्याक इन 100 years बिफोर। यो कुरा हो सन् 1800 को। हिस्ट्रीकै फर्स्ट बिलियनियर जन डी रकफेलरलाई एउटा क्वेसन सोधिएको थियो, तपाईँले यति ठुलो बिजनेस सम्हाल्दा पनि किन यति शान्त विचलित नभएको र एउटा रिकर्डिङ प्याटर्नमा तपाईँ चल्नुहुन्छ भनेर क्वेसन सोधिएको थियो र त्यति बेला रकफेलरले जुन एन्सर दिए त्यो आज पनि एउटा कोटको रूपमा हेरिन्छ। जीवनमा सक्सेस हुनको लागि एउटै उद्देश्यमा केन्द्रित हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। प्याटर्न नम्बर 4, मनी एज सोर्स नट एज डेस्टिनेसन। जन डी रकफेलरदेखि लिएर स्टिभ जब्स एन्ड एलन मस्क सबैको लाइफमा हेर्यौँ भने एउटा कुरा सिमिलरली देखिन्छ, द्याट इज उनीहरूको लाइफमा पैसा भनेको सबै कुरा थिएन। यो सुन्दा कस्तो ओभर फिलोसोफिकल लाग्छ, तर यो दुईटा कुरा जसले गर्दा तपाईँलाई सोच्न बाध्य बनाउँछ। 2008 लस एन्जलस स्पेस एक्सले अहिलेसम्म 3वटा रकेट लन्च फेल गरिसक्यो र यो टाइममा हेर्दाखेरि कम्पनी ब्याङ्क्रप्ट हुनै लागेको छ र त्यही समयमा एलन मस्कको दोस्रो कम्पनी टेस्ला पनि ब्याङ्क्रप्ट हुन लागिरहेको थियो र यही समयमा एलन मस्कले एउटा डिसिजन लिन्छन्, 4th अटेम्प्ट ट्राई गर्ने। यानि कि पर्सनल ब्याङ्क्रप्सीको पनि केयर नगरेर विदाउट एनी ब्याकअप प्लान वी आर गोइङ टु लन्च द 4th अटेम्प्ट भन्छन्। यो सुनिसकेपछि उनको इन्भेस्टर र सबैले उनलाई वार्निङ पनि दिन्छन्, बट हिज एलन मस्क र उनले 4th लन्च गर्छन् र इभेन्चुअली सक्सेसफुल हुन्छ र उनले आफ्नो दुईटै कम्पनीलाई ब्याक टु ट्र्याकमा लिएर आउँछन्। तर यो बाहिर देखिने कुरा हो, डिपली हेऱ्यौँ भने कुनै पनि एउटा लजिकल थिङ्किङ भएको मान्छेले विदाउट एनी ब्याकअप प्लान पर्सनल ब्याङ्क्रप्सीको केयर पनि नगरिकन त्यतिको रिस्क लिने क्यापासिटी मान्छेमा हुँदैन। र यसले एउटा कुरालाई क्लियरली देखाउँछ कि एलन मस्क पैसा भन्दा पनि बियोन्ड खेल्दै थिए। यानि कि उनको डेस्टिनेसन र त्यो डेस्टिनेसनको इम्पोर्टेन्स पैसा भन्दा र ब्याङ्क्रप्सी भन्दा पनि बढी केही इम्पोर्टेन्ट थियो। र यो कुरा मैले भनेको होइन, उनले एउटा इन्टरभ्यूमा भनेको छन्, आई रियली डु नट ह्याभ एनी अदर मोटिभेसन फर पर्सनली एक्युमुलेटिङ एसेट्स, एक्सपेक्ट टु बी एबल टु मेक द बिगेस्ट कन्ट्रिब्युसन आई क्यान टु मेकिङ लाइफ मल्टिप्लान्टरी। अब तपाईँ आफै सोच्नु, जब कुनै पनि मान्छेको एउटा स्पेसिफिक फिनिस लाइनै छैन, जस्तो नर्मल मान्छेको यो हुन्छ हामीले यति पैसा कमाएपछि यति घर बनाएपछि म रिटायर हुन्छु, रिल्याक्स भएर बाँच्छु भन्ने हुन्छ, बट उनीहरूको लागि त्यो डेफिनेसनको बियोन्डमा थिए।
थिए यानि कि सक्सेस एन्ड मनी वर जस्ट अ टुल नट अ फिनिस लाइन यानि कि उनीहरू रिटायर भएर रिल्याक्स भएर लाइफमा कहिले पनि बसेनन् बिकज दे आर ड्रिभन त्यही भएर उनीहरूको लाइफमा हेऱ्यो भने जस्तो एलन मस्कको आजसम्म काउन्ट गर्दाखेरि उनले फाउन्ड गरेको र फन्ड गरेको टोटल कम्पनीहरू हेर्दा उनले 10वटा कम्पनीमा अहिलेसम्म काम गरेको छन् एन्ड इफ वी टक अबाउट स्टिभ जब्स इन हिज होल लाइफ टाइम ही टच 3 कम्पनीज एन्ड त्यो सबै उनले फाउन्ड गरेकै थिए सो यो टाइपको प्रोडक्टिभिटी र मेन्टल फर्मेट कति बेला बन्छ भनेपछि जब तपाईँसँग एउटा स्पेसिफिक फिनिस लाइन हुँदैन र तपाईँको लागि मनी एन्ड सक्सेस प्रायोरिटी नभई एउटा टुल मात्र हुन्छ र एउटा रिसोर्स मात्र हुन्छ बट इन रियल लाइफ एज अ नर्मल ह्युमन बिङ वेयर मोस्ट अफ अस वी आर रनिङ आफ्टर मनी एन्ड सक्सेस वेल दिस काइन्ड अफ हाई पर्फर्मर्स एन्ड टप अचिभर्स दे वर्क बियोन्ड इट र यो कुरालाई स्टिभ जब्स एलन मस्क इभन रकफेलरले क्लियरली प्रुभ गरेको छन् एन्ड इभेन्चुअली वेयर एट प्याटर्न 5 सो प्याटर्न 5 इज अल अबाउट एम द डिस्कम्फर्ट यो कुरालाई एउटा न्यारेसनले सपोर्ट गर्छ द्याट इज अहिलेसम्म जे भइरहेको छ यदि त्यही मात्र गर्नुहुन्छ भने आजसम्म जे पाउनु भएको छ त्यही मात्र पाउनुहुन्छ सो इफ यु वान्ट समथिङ डिफ्रेन्ट समथिङ एल्स तपाईँले त्यो अनुसारले इनपुट दिन जरुरी छ तपाईँले त्यो अनुसारले सोच्न जरुरी छ सो यो दिएको प्याटर्नहरू हेर्नुहुन्छ भने यो प्याटर्नले एउटा कुरालाई डिफाइन गर्छ द्याट इज ब्रेन डिकोडिङ हाम्रो लाइफमा सबैभन्दा ठुलो कुरा भनेको हाम्रो माइन्डसेट हो तपाईँको माइन्डसेट जुन तरिकाले डिजाइन गर्यो त्यसैको रिफ्लेक्सन देखिँदै जान्छ सो इफ यु आस्क फर डिस्कम्फर्ट अनफिगर आउट भएको कुरा अनसल्भ भएको कुरा द्याट यु रियली वान्ट टु वर्क अन समथिङ तर त्यो कुरा अनफिगर छ अनसल्भ छ र तपाईँले त्यही नै दी एन्ड हो भन्नुहुन्छ बट स्टिल ट्राई टु लुक बियोन्ड ट्राई टु आस्क द क्वेसन बियोन्ड